कुनै नेता पनि त्यस्तै छन् जुन जो या खान छिरेका चासो पनि दिए लाइट बेल पनि हेरे हेर्नु त हटेर मागे तपाईँलाई चाहिने देशमा सङ्घीयता कस्तो लाग्छ सङ्घीयता भन्ने अब सङ्घीयता भने होइन सङ्घीयता ए सङ्घीयता मलाई सङ्घीयता कानै सुन्न छोड्छु क्या त्यही भएर हो तपाईँ त यतिका धेरै मान्छेको बिचमा हुनुहुन्छ आज के छ खासमा यहाँ तपाईँको अब हाम्रो के छ खास भन्दा अब सुटिङ थियो अब सुटिङको स्थितिमा सुटिङ पनि राम्रै भयो हाम्रो लागि सुटिङ राम्रै भयो तर तपाईँको सुटिङमा धेरै केटीहरू हुँदो रहेछन् त्यही भएर त बिग्रियो टलटली हेर्दाखेरि उता हेर्थिनु होला तपाईँले टलटली केटीलाई हेर्नाले काम बिग्रियो त्यसो बिग्रियो एकचोटि भन्ने कामले दुईचोटि भयो हो अनि तपाईँले केटीलाई किन हेर्नुभयो त्यसो भए खै लाग्थ्यो र केही भएर हो खासमा केटीलाई त नहेर्नु पर्ने हो खै आँखा उठि गइहाल्छ बुढो भएर पनि बानी आउँदै सुध्री होइन त्यसो बुढो भयो भने केही रङमा बुढो हुन्छ र हुन्न त्यसो भए हो त्यही भएर अनि के छ तपाईँलाई घर बस्न सही लाग्छ या सुटिङहरूमा यताउति हिँड्डुल गर्न घर एक्लै हो गएर कामबाट यताउति हिँड्न सही के केटीको मुख पनि देखिन्छ होइन घर त एक्लै अनि तपाईँले अघि नै पारि भन्नुभएको थियो नि बरु एउटा बुढी भए पनि खोजिदिनुहोस् बरु एक दिन पालेर अर्का दिन मरोस् भन्नुभएको थियो हिजो कसले फुल ल्याइदियो र यिनी चिलाएर सकियो फुल छ त कुखुरा फुल खै हो खुला माल ल्याइदियो पुरै चिलाएको त्यसलाई अघि माल ल्याइदिएको अनि चिलाएको चिले गरेछ अनि तपाईँले पारि अघि नै खोलामा भन्नुभएको थियो नि बरु मलाई एउटा बुढी भए पनि खोजिदिनुहोस् है एक दुई दिन बाँचे भइहाल्छ के रे अनि बुढीले बुढीले पनि एक दुई दिन बाँचे भइहाल्यो कि एक दुई दिन बाँचे भइहाल्यो त्यसपछि मरे भइयो भयो अनि अनि त्यस्तो मान्छेलाई कसले विश्वास गर्छ त विश्वास त भइहाल्छ भइहाल्छ त्यसमा अझै पनि हजुरलाई बिहा गरौँ लाग्छ क्या हो खाना पकाउने मान्छे चाहियो चाहियो कति वर्षको हुनुभयो अहिले म अब लगभग 60-65 भत्ता खाने बेला भयो अब लगभग 2 वर्ष त दिन्छ सबैले सबैले दिइसकेपछि मैले देखाउन र होइन तपाईँलाई त सरकारले त भेलु बाजे चाहिँ भाइरल मान्छे हो उहाँलाई पैसा त भाइरलबाटै आइहाल्छ उहाँलाई पैसा वृद्ध भत्ता दिनुहुन्न भन्छ त कसले मान्छे सरकारले प्रचण्डले त्यही भन्दै थियो प्रचण्डले त मैले भेट्ने भनेर त दुईचोटि त अब जम्का गरेँ मैले दुईचोटि त अब एकचोटि गइयो रोडमा गएको छ भन्थ्यो अलिअलि सक दिन्छ भनेर घाम म इठेर पनि जान्छु भनेर सत्य गएन भएन भएन अनि अब हस्पिटलमा मतलब तपाईँलाई यो भत्ता आउला कि नआउला तपाईँलाई के लाग्छ आन्छ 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 स्योर आन्छु कहाँ आन्न भन्ने कुरा छ होइन होइन अनि त्यो भत्ता आयो भने सबभन्दा सुरुमा के गर्नुहुन्छ अब भत्ता आयो भने के गर्ने अब त्यो रासन पनि खाने यताउति गर्ने एकछिन हल्ला गरिदिनु न त्यहाँ अब जग्गा बर्किमला भन्ने कुरो भएन हो ठ्याक्क अब रासन पनि चल्छ होला अनि अब हेलिकप्टरमा चढ्ने त्यस्तो प्लान छ कि छैन खै काम कहाँ चाहिँ भन्नु आयो उयो भाइ हेलिकप्टरमा चढ्यो भने कारमा चढ्यो भने उयो कारमा पनि जे होस् जिन्दगीमा धेरै अनुभव गर्यो है गर्यो दुनियाँदारी गर्यो के गर्यो केटीहरूसित पनि बस्यो अनि अब के गर्नु के गर्नु बिरामी मान्छेले होइन म इठेर त होइन के पहिले कुरो बोकेर त सन्चाउना भर्के लाइट बालेर पनि हेर्नु सन्चाउना भएर त केटीले खुब गर्नुभयो चासो दिनुभयो होइन चासो पनि दिए लाइट बेल पनि हेरेँ हेर्नु त हटेर मागेँ बाटो हेर्नुभयो बाटो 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 अनि यो चस्मा कहिले किन्नुभयो हजुरले भयो 5 साल जति 5 साल एकदम खट्ने रहेछ के चस्मा उसो बडो खट्ने चस्मा रहेछ आँखा पनि एकदम देखिने यसले ऊ नलाएर देखिने देखिन्न
अनि यो सिक्री के को हो यो खासमा? खै के को अब थाहै छैन, मैले फुटकारै हेरेको छैन। दर्शक महानुभावहरू, हामीले यो भिडियो नितान्त सुटिङको क्रममा रमाइलोको लागि मात्रै निर्माण गरेका हौँ। हजुरले पनि रमाइलो तरिकाले हेरिदिनु होला। बाजेलाई केही आराम भइसके पछाडि बाजेको दैनिकी चलाउनको लागि भए पनि उहाँलाई सुटिङमा हामीले उपस्थित गराएका हौँ। यद्यपि एक दुईजना साथीहरूले चाहिँ नै बिरामी मान्छेलाई सुटिङमा किन लगेको भनेर कमेन्ट गरिराख्नु भएको छ। कसले कसले गरेछ यहाँ कमेन्ट गर्नुभयो? आफ्नो खुसीको अनुसार तपाईँले पनि त आफ्नो एउटा घर खर्च चलाउनु पऱ्यो नि त, होइन चलाउनु पऱ्यो, घर बसेर कसले दिन्छ? त्यही त। अब म तपाईँलाई एक दुईवटा मान्छेको नाम भन्न लगाउँछु, त्यो भन्नुहोस् है। सङ्घीयता भन्नुहोस् त। सङ्घीयता? सङ्घीयता, सङ्गीता, सङ्गीत, सङ्घीयता, गीता हो के हो? भोजराज थापा। भोजराज थापा त अस्ति हामीले लगा हो, अस्ति त भुजराज भन्नुभयो, उहाँ त तपाईँको लागि त निकै ठुलो व्यक्ति। अस्ति त मैले खाटेको धेरै। सुन्नु न, उहाँ त तपाईँको लागि निकै ठुलो व्यक्ति बनेर आइदिनु भयो नि जीवनमा। बिल्कुल, होइन र, हामी सबैको समन्वयमा। अनि के छ अब त, एउटा हुन त पुरानै दिनमा, विगतकै दिनमा फर्क्यौँ है एकछिन, हुन्छ? हुन्छ ल। अब तपाईँलाई आजभोलि नेताहरू मध्येमा को नेता अलिक बढी मन पर्छ? कुनै नेता पनि त्यस्तै छन् जुन जो यहाँ खाने चिरेका, त्यहाँ चुनाव नपर्दा पेरो मेरो बाबा भनेर घर डुलोमा जान्छन्, अब जिते भने फर्केर हेर्छन् र हेर्दैनन्। अनि त्यसो भए नेताहरू कुनै मन पर्दैन? मन त किन नपर्छ, अब पर्छ, अब कुनै नेताले पनि यता होइन भन्न मिल्दैन। अलिक बढी को नेता मनपर्छ? नेता त अब सबैले उस्तै मनपर्छ हजुरलाई, के अलिक बढी, अलिक बढी को मनपर्छ? बढी सबै त्यस्तै। अनि बालेन शाहलाई चिन्नुहुन्छ? हो हस्, धन्यवाद, हामी सुटिङमै छौँ, तपाईँको सुटिङ हेर्छौँ। ल ल, गर्नु गर्नु, मेरो सुटिङ सिद्धिसकेको छ, म आराम गर्छु। हस् हस्, त्यहाँ उता बाइक फुत्किया छ यता बाइक, अनि फेरि खाल्टो छ कतै, यहाँ खाल्टो छ क्या? भेलो बाजेले कुकेटीको पुरै उ गर्नु भएको छ त, गोलबन्दी खै खै कसले बिछाइदिएको गरे? अनि उहाँले त सङ्घीयता चाहिँदैन भन्नुभयो, देशमा सङ्घीयता चाहिन्छ कि चाहिन्न बाजे? चाहिन्छ, नचाहिने कुरो त होइन, चाहिन्छ, के गर्नु होइन होइन, एउटा व्यक्तिले चाहिन्न भन्न मिल्दैन, आवश्यक छैन तुर्लुममा झुन्डाए पनि डुबे पनि पूर्ण हो कि सबै चाहिन्छ होला, सङ्घीयता चाहिन्छ होइन त बाजे? यत्रो बलिदानी पछि आएको एकजना व्यक्तिले फालौँ भनेर फाल्ने कुरा हुन्छ होइन? भसाइदिनु पर्छ, भसाइदिनु पर्छ।